सुपारीको बोटबाट निस्कने खपटा पूर्वी नेपालका किसानका लागि आम्दानीको दरिलो स्रोत बनेको छ। खेर गइरहेको खपटालाई प्रशोधन गरेर प्लेट, दुना, टपरी, थाल, कचौरा बनाउन थालिएको हो। यसका लागि झापाको मेचीनगर नौ थोप्ले बिरानमा चारजना युवाले उद्योग स्थापना गरी प्रशोधनको काम गरिरहेका छन्। सुरुमा ठ्याङ ल्यायो, पानीमा भिजायो, थोरै मात्रामा, भनेको एउटा पत्ता 5-7 मिनटसम्म भिजाएर त्यसलाई मैला निखारो, त्यसलाई ओभाउनुपर्छ। पानी भयो भने पत्ताभित्र लगेपछि फुट्छ, ओभायो, ओभाएर मिसिनमा लगेर मिसिनमा हालेपछि टप्परहरू बनिन्छ। भारतको तमिलनाडुमा सुपारीको खपटा प्रशोधन गरी घराइसी प्रयोजनका थाल, बटुका, टपरी लगायतका सामग्री उत्पादन गरेको देखेपछि युवाहरूले त्यो प्रविधिलाई नेपालमा भित्र्याएका हुन्। 1 करोड रुपियाँको लागतमा स्थापित उद्योगले अहिले सुपारीको खपटाबाट 11 प्रकारका सामग्री उत्पादन गर्दै आइरहेको छ। यी सामग्रीको साइजका आधारमा अधिकतम 11 रुपियाँसम्म मूल्य निर्धारण गरिएको छ। प्लास्टिक जन्य सामग्रीलाई विस्थापित गर्ने उद्देश्यले स्थापित भएको उद्योगमा 13 जनाले रोजगारी पनि पाइरहेका छन्। गाउँगाउँमा हाम्रो विभिन्न ठाउँमा त्यो शान्तिनगर, बुधबारे, बाउन्डाङ्गीमा 19 वटा प्लास्टिकको सेड हाउस बनाइदिएको छ हामीले अहिले। अनि त्यसमा गाउँको किसानहरूले आफूले खेतबारीमा कति झर्छ त्यो ल्याएर त्यहाँ राख्नुहुन्छ। त्यहाँ कलेक्सन गर्ने एकजना सेड हाउसको एकजना दाई त्यहाँ बसेको हुन्छ, एकजना मान्छे राखेको हुन्छौँ। उहाँले त्यो किसानहरूसँग 1 रुपियाँ कुटा किन्नुहुन्छ, अनि उहाँले त्यहाँ छानेर, काटेर, मिलाएर, त्यहीँ सुकाएर त्यहाँ जम्मा गर्नुहुन्छ। जम्मा गरिसकेपछि हामी उहाँ त्यो कलेक्सन गर्ने जुन त्यहाँ सेड हाउसवालाहरूसँग चाहिँ हामी अर्को 1 रुपियाँ दिएर 2 रुपियाँ गोडाले जम्मा उहाँलाई 1 रुपियाँ अनि किसानहरूलाई 1 रुपियाँ हुने गरी 2 रुपियाँ गोडाले हामी त्यहाँबाट किनेर ल्याउँछौँ यहाँसम्म। सुपारीको खपटा सङ्कलन गरी हाइड्रोलिक मेसिनले ताप र चाप दिएर विभिन्न ढाँचा र आकारका प्लेट उत्पादन गरी बजारमा पठाइँदै आइएको छ। राजधानी काठमाडौँमा समेत सुपारीको खपटाबाट बनेका सामग्री बिक्री भइरहेका छन्। प्लास्टिकको तुलनामा सुपारीको खपटाबाट बनेका सामग्री वातावरणीय दृष्टिले पनि उपयोगी हुने जानकारहरू बताउँछन्। सुपारीको बोटबाट निस्कने जुन खपटा हिजो खेर गइरहेको थियो, जसलाई बाल्नुपर्ने बाध्यता थियो अथवा नष्ट गर्नुपर्ने बाध्यता थियो, तर अहिले त्यही सुपारीको खपटा किसानहरूका लागि आम्दानीको स्रोत बन्दै गएको छ। त्यसलाई प्रशोधन गरेर युवाहरूले दुना, टपरी, प्लेट, चम्चा लगायत उत्पादन सुरु गरेका छन्, जसबाट यो घरेलु उद्यमका रूपमा विकसित हुँदै गएको छ। क्यामेरा पर्सन विष्णु श्रेष्ठका साथ सुब्रत नेउपाने, एपी1 ब्युरो, झापा।